नयाँ ऐनले सङ्घीय संरचना सहितको व्यवस्था गरे पनि तीन तहको संरचना अझै बन्न सकेको छैन। अझ दफा 22 उपदफा 1 उपभोक्ता संरक्षण परिषद गठन गर्ने व्यवस्था गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा परिषद गठन हुनुपर्ने हो। परिषदले आवश्यक नीति नियम बनाउनुका साथै प्रदेश र स्थानीय सरकारलाई उपभोक्ताको हितमा काम गर्न निर्देशन दिन सक्ने अख्तियारी दिएको छ। परिषद नै गठन नभएका कारण केन्द्रीय अनुगमन समिति, प्रदेश र स्थानीय तहका अनुगमन समिति गठन टाढाको कुरा बनेको छ। यद्यपि हालकै संरचनामा रहेर नयाँ उपभोक्ता ऐन अनुसार 524 फर्मको अनुगमन गरिएको छ, जसमध्ये निरीक्षण अधिकृतबाट 54 फर्महरूलाई अनुगमन स्थलमै 5,000 2,50,000 रुपियाँसम्म नगद जरिवाना गरेको छ। यो ऐनले अनुगमन स्थलमै कारवाही तथा जरिवाना गर्ने अधिकार विभागलाई दिए पनि कैफियत भेटिए मध्ये 10% फर्महरूलाई मात्रै स्थलमै जरिवाना गरेको देखिएको छ। अनुगमन गरेका सबै व्यावसायिक फर्महरू जरिवाना गर्नुपर्ने प्रकृतिको भए पनि 54 व्यावसायिक फर्महरूलाई मात्रै जरिवाना गरेको देखिएकाले फितलो अनुगमनको चित्रण हुन्छ। नयाँ ऐनमा भएको केही व्यवस्था: बिल बिजक नराखेमा 20,000 जरिवाना, गुणस्तर मूल्य तौल मूल्य ढाँटी बिक्री गरेमा 2-3 लाख जरिवाना, लेबलिङ व्यवस्था नभएमा 50,000 सहित 3-6 महिना कैद, व्यवसाय दर्ता इजाजत पत्र नभएमा 50,000-1,00,000 जरिवाना, निर्धारित मूल्य भन्दा बढीमा बिक्री गरेको पाइएमा 3-6 महिना कैद र 50,000-1,00,000 जरिवाना। ऐन बमोजिमको नियमावली र मापदण्डहरू चाहिँ कम्प्लिट रूपमा बनिन नसकेको कारणले यसले अपेक्षा गरे अनुसार सबै क्षेत्रलाई समेटेर चाहिँ गर्न सकिया छैन। कारवाहीमा परेका केही फर्महरू: भद्रकाली आइल स्टोर, मापदण्ड भन्दा कम परिणाम पेट्रोल बिक्री, जरिवाना 2,00,000, करबी इम्पारेन्स सिटी सेन्टर, बढी मूल्य लुकाई छिपाई बिक्री, जरिवाना 2,00,000, हिमालयन टेक्नो गियर्स, बढी मूल्यमा बिक्री, जरिवाना 2,50,000, न्यू ज्योति इम्पेक्स, बिल बिजक नराखेको, जरिवाना 20,000, सुपेक्षा कलेक्सन न्यू रोड, बिल बिजक नराखेको, जरिवाना 20,000, अक्वाटी इन्डस्ट्रिज प्राली, निरीक्षणमा सहयोग नगरेको, 15,000 जरिवाना। तर ऐन लागू भए पनि ऐन व्यवस्था बमोजिम नियमावली कार्यविधि बन्न नसक्दा बजार अनुगमन निष्क्रिय भएको देखिन्छ। गरेका अनुगमनहरू विभाग आफै सरिक नभई सुस्कर र फोन मार्फत जाने प्रवृत्ति यथावत नै छ। गम्भीर खालको स्थिति छ भने त्यो व्यक्तिलाई पक्राउ गर्न सक्ने सम्मको अधिकार पनि दिया छ, होइन यो नयाँ ऐनले। त्यसकारण दुई किसिमले हेर्नुपर्छ। एउटा नियमित अनुगमनको क्रममा चाहिँ एउटा सेड्युल बनाएर हामी कुन कुन क्षेत्रमा बढी सम्भावित हुन्छ भनेर हेरिरहेको हुन्छौँ भने उजुरी आएको जुनसुकै माध्यमबाट यहाँ चाहिँ समस्या छ भन्ने किसिमबाट आयो भने त्यसलाई चाहिँ अलि इन्टेन्सिभ हिसाबले अनुसन्धान, निरीक्षण, जाँचबुझै गरेर त्यसको छुट्टै प्रतिवेदनबाट त्यसलाई चाहिँ कानुनी कारवाहीको लागि हामीले अगाडि बढाउँछौँ। नुनदेखि सुनसम्म जताततै उपभोक्ता ठगिने क्रममा कमी आएको छैन। आवश्यक नीति नियम बनाएर सरकारले बजार अनुगमनलाई तीव्रता दिन आवश्यक छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।